हेलो नमस्कार, यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 3 को माई सोसल स्टोरिज एन्ड क्रिएटिभ आर्ट्स बुकको मी माई फ्यामिली एन्ड माई नेबरहुड च्याप्टर 1 मा रहेको टपिक पढ्न गइरहेका छौँ। र हाम्रो यहाँभित्र रहेको थियो मी एन्ड माई फ्यामिली कोअपरेसन इन फ्यामिली वर्क, केयर अफ हाउस होल्ड थिङ्स, हेल्प इन नेबर्स वर्क थियो है। त्यहाँमध्ये हामीले मी एन्ड माई फ्यामिली कोअपरेसन इन फ्यामिली वर्क अघिल्लो भिडियोमा पढिसकेका छौँ र यो भिडियोमा हामी केयर अफ हाउस होल्ड थिङ्स पढ्नेछौँ र हेल्प इन नेबर वर्क भन्ने टपिक हामी नेक्स्ट भिडियोमा गर्नेछौँ है। ल, केयर अफ हाउस होल्ड थिङ्स भनेको के हो हजुरलाई थाहा छ नि? घरको सामानहरूलाई एकदमै केयर गर्ने भनेको छ। हेर्नु त यो चित्रमा हजुरहरू जस्तै सानो नानीले आफ्नो घरको सामानहरू, प्लेटहरू कस्तो मजाले केयर गरेर यहाँ ऱ्याकभित्र राख्न लगाइरहेको छ है। जताततै फाल्नु हुँदैन, एकदम केयर गरेर प्रपर प्लेसमा राख्नुपर्छ। ल, अब यसमा हेरौँ त। आई टेक केयर अफ थिङ्स युज इन द हाउस। मैले हाम्रो घरमा युज हुने हरेक सामानहरूको एकदमै केयर गर्छु। I keep the kitchenwares like in the cupboard, plate, bowls, glass, spoon, kitchenwares. मैले किचनमा हुने सामानहरू हुन्छ नि, जस्तो प्लेट हुन्छ, बाउल हुन्छ, ग्लासेस हुन्छ, स्पुन हुन्छ, र किचनवेयर भनेको हामीले किचनमा काम गर्दा लगाउँछौँ नि हाम्रो एप्रोनहरू हो, तिनीहरू सबै मैले राम्रोसँग प्रपर प्लेसमा राख्छु। भाँडाकुँडाहरू सबै, प्लेट, बाउल, ग्लासहरू सबै कपबोर्डभित्र राख्छु। दे आर सेफ देयर, तिनीहरू त्यहाँ नै सेफ हुन्छ। अब मैले खाने प्लेटहरू खाएँ है अनि सफा गरेर भुइँमा राख्यो भने सेफ हुन्छ र हुँदैन नि? हामी हिँड्नु पऱ्यो भने, ठोक्यो भने त फुट्न सक्छ सिसाको छ भने, अनि स्टिलहरूको छ भने बज्छ, एकदम नोइज हुन्छ, त्यो सेफ हुँदैन नि है। त्यही भएर यसलाई आफ्नो प्रपर प्लेस, प्रपर ऱ्याकमा राख्नुपर्छ। आई ड्रिङ्क टी एन्ड वाटर इन ग्लास। मैले चिया र पानी गिलासमा पिउँछु। आई युज प्लेट्स टु इट राइस। र मैले प्लेटहरू पनि खाना खानको लागि युज गर्छु। We need these utensils in our day-to-day life. र हामीलाई भाँडाकुँडा सधैँ डे टु डे दिनदिनै चाहिन्छ। Therefore, I always take care of them and keep them in safe place. त्यसैले मैले ती भाँडाकुँडाहरूको एकदम केयर गर्छु र एकदम प्रपर सेफ प्लेसमा राख्छु। I do not mess up in kitchen of the kitchenwares. मैले किचनवेयर्सहरू पनि मेस अप फोहोर गर्ने, जताततै फाल्ने गर्दिनँ है। अनि आई सिट ओन चेयर, कोट, गुन्द्री, मान्द्रो, फिर्का इटिसी है। म बस्नको लागि कोट, गुन्द्री, मान्द्रो, फिर्काहरू युज गर्छु भनेको छ है। हो, यो गुन्द्री भनेको यहाँ चित्रमा देख्न सक्नुहुन्छ, मान्द्रो पनि चित्रमा देख्न सक्नुहुन्छ, कोट, फिर्का भनेको पनि बस्नको लागि युज हुन्छ, गाउँतिर देखिन्छ है, यो बजारतिर खासै देखिँदैन। गुन्द्री, फिर्काहरू यो पनि हामी बस्नको लागि युज गरिन्छ। आई निड देम एभ्री डे, त्यो पनि मलाई दिनदिनै चाहिन्छ। किन चाहिन्छ? बस्नको लागि। सो आई किप देम इन प्रपर प्लेस इन द वे टु फाइन्ड देम एट निड। र मलाई त्यो फेरि चाहिएको बेलामा भेटियोस् भनेर एकदम प्रपर प्लेसमा राख्छु भनेर भनेको छ है। आई नो द युजेस अफ डोको, डालो, नाम्लो, खुर्पा, खुकुरी इटिसी। जो गाउँमा हुनुहुन्छ नि, जसको घर गाउँमा छ र जो गाउँमा हुर्किनु भएको छ, उहाँहरूलाई पक्कै पनि डोको, डालो, नाम्लो, खुर्पा, खुकुरी भन्ने कुराहरू थाहा छ र देख्नुभएको पनि छ। तर बजारमा बस्ने कतिले त देख्नुभएको छैन है। देख्नुभएको छैन भने डोको कस्तो हुन्छ यहाँ हेर्न सक्नुहुन्छ, खुकुरी कस्तो हुन्छ यहाँ हेर्न सक्नुहुन्छ, नाम्लो, डालोहरू पनि त्यस्तै गरी हाम्रो गाउँघरमा युज हुने सामानहरू हो है। दे आर लोकल प्रोडक्ट हो, यिनी लोकल प्रोडक्टहरू हुन्। दे आर भेरी इम्पोर्टेन्ट फर अस, जो हामीलाई पनि एकदमै चाहिने कुराहरू हो। सो आई हेल्प माई प्यारेन्ट्स टु किप देम अवे इन द वे टु फाइन्ड देम इन निड। त्यसैले मैले मेरो फ्यामिलीले खोज्दाखेरि भेटोस् भनेर एकदम प्रपर प्लेसमा राख्छु र उहाँहरूलाई सजिलो होस् भनेर मैले एकदम
राइट ठाउँमा जहाँ खोजेर भेटिन्छ त्यहाँ राख्छु भनेर भनेको छ. त्यस्तै गरी माई फादर वेयर्स दौरा सुरुवाल कुर्ता धोती टोपी इटिसी. मेरो बाबाले दौरा सुरुवाल कुर्ता धोतीहरू लगाउनुहुन्छ भनेर भनेको छ. आई लाइक टु वेयर नेसनल कस्ट्युम्स. नेसनल कस्ट्युम भन्ने थाहा छ नि, दौरा सुरुवाल ढाका टोपी हो नि है. हो यहाँ देखाएको छ चित्रमा, हेर्न सक्नुहुन्छ चिन्नु भएको छैन भने. यो नेसनल कस्ट्युम लाउँदा कस्तो राम्रो देखिनुहुन्छ है सबैजना. हो एकदमै राम्रो हुन्छ है नेसनल कस्ट्युम. क्लोथ्स आर अ मस्ट इन लाइफ. र हामीलाई कपडा एकदमै चाहिन्छ. सो आई किप देम एट अ प्रपर एन्ड सेफ प्लेस. त्यसैले मैले तिनी कपडाहरू एकदम ठिक ठाउँमा र सेफ ठाउँमा राख्छु. एभ्री बडी सुड टेक केयर अफ हिज अर बिलोङ्गिङ्स. र सबैले आफूलाई चाहिने सामानहरूको सबैको केयर गर्नुपर्छ. मैले मात्र होइन, हजुरले पनि केयर गर्नुपर्छ, हजुरको दाई दिदीले पनि केयर गर्नुपर्छ, हजुरको फ्यामिलीले पनि केयर गर्नुपर्छ, हजुरको भाइ बहिनी साथी सबैले केयर गर्नुपर्छ. आफ्नो आफ्नो सामान केयर गर्यो र घरको सामानहरूको केयर गर्यो भने त एकदमै छिटो पनि पाइन्छ, सेफ पनि हुन्छ, राम्रो पनि हुन्छ नि है. वी डु नट मिस अप देम. हामीले त्यो जताततै फाल्ने गर्ने गर्दैनौँ. वी सुड पुट राइट थिङ इन राइट प्लेस. र हरेक सामानको आफ्नो आफ्नो ठाउँमा राख्नुपर्छ. अब जस्तो मैले खाना खाएर प्लेट सफा गरेर अनि म दराजभित्र राख्ने राख्दा हुन्छ र हुँदैन नि. त्यो त मैले किचन ऱ्याकभित्र राख्नुपर्छ. अनि मेरो कपडाहरू किचनको ऱ्याकमा राखेर भेटिन्छ र भेटिँदैन नि. त्यही भएर हामीले हरेक सामानहरू प्रपर प्लेसमा राख्नुपर्छ. भाइ बहिनीहरूले बुझ्यौ नि है. भाइ बहिनीहरूले पनि आफ्नो सामानहरू एकदम प्रपर प्लेसमा राख्छौ नि कि आफूले पढेर किताब कापी पढेर अनि गोठमा किचनमा राख्छौ र राख्दैनौ नि. आफ्नै स्टोरी रुममै, आफ्नो ब्यागमा, आफ्नो टेबलमा राख्छौ नि है. हो त्यस्तै गरी हामीले पनि जुन सामान पनि प्रपर एन्ड सेफ प्लेसमा राख्नुपर्छ. ल, वेयर सुड वी किप द फलोइङ थिङ्स. म्याच देम विथ प्रपर किपिङ प्लेस. कुन सामान कहाँ राख्ने प्रपर प्लेस हेरेर म्याच गर्नु भनेको छ है. बुक कपी इन द पोर्च. हाम्रो यो के भन्छ गाउँघरतिरको त्यो दलान हो के भन्छ है, यस्तो बरन्डा टाइपको हो, त्यतातिर राख्छौँ र पढ्यो अनि त्यसपछि घरको छतमा या घरको बरन्डामा ल राख्छौँ र कपी बुकहरू राख्दैनौँ नि. कहाँ राख्छौँ? आफ्नो ब्यागमा राख्छौँ कि किचनमा राख्छौँ र किचनमा पनि राख्दैनौँ, ब्यागमा राख्छौ नि है. भनेपछि ब्यागमा म्याच गर्ने. र अर्को छ ड्रेस क्लोथ. ड्रेस र क्लोथहरू कहाँ राख्छौ तिमीहरू? आफ्नो किचनमा राख्छौ हो? होइन, किचनमा राख्ने होइन है. कसैले राख्छ भने अबदेखि नराख्ने. इन बक्स अर सेल्फ. आफ्नो ऱ्याक बाक्साहरूमा राख्छौँ नि, त्यही भएर हामीले ड्रेस र क्लोथ बक्स अर सेल्फमा म्याच गर्ने. र डिस बाउलहरू पनि हामी बरन्डातिर राख्छौँ? होइन नि, हामी डस्टबिनमा राख्छौँ र डस्टबिनमा खान्जेल खायो अनि डस्टबिनमा फ्यालो अनि फेरि त्यही झिकेर फेरि खायो गर्छौँ र हामी गर्दैनौँ नि. हामी यो किचनमा राख्छौँ भनेपछि किचनमा म्याच गर्ने. सरी, त्यहाँ छुटेछ हाम्रो यहाँ कन्ट्रोपी. हामी बाउलहरू कहाँ राख्ने भनेको थियो? किचनमा राख्ने भनेको थियो है. भनेपछि किचनमा म्याच गर्ने. र गुन्द्रो र मान्द्रो पोर्चमा राख्ने. गार्बेज अफ हाउस फोहोर कहाँ राख्ने? डिच डस्टबिनमा राख्ने है. त ल, भाइ बहिनीहरूले पक्कै पनि बुझ्यो होला र अबदेखि आफूले आफ्नो सामानहरू एकदम प्रपर प्लेसमा पनि राख्छौ होला आई होप है. सबै भाइ बहिनीहरू ज्ञानी छ भनेको पनि मान्छौ है. हस्, थ्याङ्क यू.